कति खुसी हुनुहुन्छ आमा आमा कति खुसी ल मेकिङ नेपालको दिवस स्पेशल नेपाली रिएक्सनको चाहिँ होस्ट हुनुहुन्छ हाम्रो भित्र लेभल सुधारमा छ यस सपना बहिनी पनि छिन् यहाँको नागरिकले हामी यहाँ आएपछि यसरी चाहिँ एक किसिमको सद्भाव र माया देखाउनु भएको छ विरेन्द्र बस्नेत दाइ यहाँ हुनुहुन्छ यो ठाउँ हो यहाँको नागरिक युज बानी र यहाँको जनतालाई चाहिँ खाना लाउन पनि कृपया सबै गाउँले बुझ्नु सबै खर्च उपचार सहयोग सबैले जति गरे पनि त्यो कमै हुन्छ होइन एकदम थ्याङ्क यू दाइ यस्तो नयाँ ठाउँ नयाँ ऊ होइन जुन हाम्रो आँखा खोलिदिनु भयो दिनमा पाइयो स्कुलको लागि भर गरौँ मेडिकल छैन हामी पहिला 3 वर्ष अगाडि यही ठाउँमा काठमाडौँबाट डक्टरहरू लिएर आएर यहाँ स्वास्थ्य शिविर राखेको थियो होइन यहाँ यति बच्चाहरू छन् पछाडि होइन सबै देखाउँ यो ठाउँमा करिब करिब यत्रो सङ्ख्यामा बच्चाहरू छ तर पनि यो ठाउँमा स्कुल रहेनछ सरकार के हेरेर बसेको छ सरकार मौन किन यहाँ चाहिँ हामी जब आयौँ हामीले सोचेका छौँ अब यो ठाउँका लागि हामी के गर्न सक्छौँ तपाईँ हामीले छलफल गर्न आवश्यक छ यति धेरै बच्चाहरू छन् तर पढ्ने स्कुल छैन यहाँ चाहिँ इन्जिनियर पढ्ने केही भाइहरूसँग हामीले आज भेट गऱ्यौँ उहाँहरूले भन्नुभयो हामी 3-3 किलोमिटर टाढा गएर 3-3 किलोमिटर पर गएर स्कुल पढ्न बाध्य छौँ जब बर्खा कोसीको भङ्गालो चाहिँ यता आइपुग्छ तब हामी हिँड्न सक्दैनौँ भनेर भन्नुभएको छ विनय दाई चाहिँ पछिल्लो 15-16 दिनदेखि यही ठाउँमा बसेर सेवा गरिराख्नु भएको छ यही ठाउँमा बसेर नियमित कृपाल बाँध्ने खानाहरू खुवाउने लगायतका कयौँ कामहरू उहाँले गरिराख्नु भएको छ तपाईँ हाम्रो दायित्व हो कि होइन उहाँहरूसँग नेपालको नागरिकता छ तर यहाँको जग्गाको लाल पूर्जा छैन यहीँ पल्टिएर एउटा हामीले एउटा भिडियो बनाएका छौँ पछि नेपाली रियाक्सन र मेकिङ नेपालमा त्यो भिडियो अपलोड हुनेवाला छ त्यसमा देख्नु होला तपाईँले नेपालभित्र चाहिँ इन्डियाले बाटो बनाएको छ र यहाँका नागरिकहरूलाई कसरी तपाईँहरू जीवन धान्नुहुन्छ भन्दाखेरि उहाँहरूले भन्नुभयो हामी कोसीमा बगेका दाउराहरू टिप्छौँ हामी मजदुरी गर्छौँ र आफ्नो खानेकुराहरू खान्छौँ भन्नुभयो त्यसकारण यहाँका बच्चाहरू जो छन् यी बच्चाहरूलाई स्कुल बनाउने जिम्मा कसको हो यी बच्चाहरूलाई पढाउने दायित्व कसको हो किन यहाँका स्थानीय निकाय र जनप्रतिनिधिले यो कुरा हेर्नु हुँदैन त यसको सवाल यो प्रश्नको उत्तर कसले दिन सक्छ तपाईँहरू हेर्नुहुन्छ यी बच्चाको भविष्य यी तिनै बच्चाहरू हुन् यी गहनाहरू देशका सुन्दर भविष्यहरू उहाँहरू हुनुहुन्छ तर उहाँहरूले स्कुल पढ्न पाउनु भएको छैन उहाँहरूलाई पढ्ने स्कुल छैन त्यसकारण उहाँहरूलाई स्कुल कसले बनाइदिन्छ कृपया यो भिडियो सेयर गरेर सरकार समक्ष तपाईँ पुगाइदिनुहोस् जब तपाईँ हामी सम्बन्धित ठाउँमा छौँ तपाईँ हामी एउटा सेयर गरेर सरकारलाई देखाउन सक्छौँ भने यहाँ 3-4 किलोमिटर उहाँहरूलाई पढ्नका लागि स्कुल छैन त्यसकारण उहाँहरूलाई एउटा स्कुलको पहिलो आवश्यकता छ बच्चाहरूले पढ्न पाएका छैनन् हेर्नुहोस् नेपालको भविष्य नेपालको सुन्दर भविष्य हो यो त्यसकारण यी बच्चाहरूलाई स्कुल छैन सुरुमा हामीले तपाईँहरूलाई आग्रह गऱ्यौँ यी बच्चाहरूको स्कुलको आवश्यकता छ यी बच्चाहरूका लागि तपाईँहरूलाई हामीले आग्रह गऱ्यौँ त्यसकारण आदरणीय तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँहरू रिस्पेक्टेड हुनुहुन्छ तपाईँहरू आदरार्थी हुनुहुन्छ र यी बच्चाको सुन्दर भविष्यका लागि एउटा सेयर 491 जना मान्छे तपाईँहरू हेरिराख्नु भएको छ सरकारलाई हाम्रो आग्रह छ सरकारले यो ठाउँका बच्चाहरूका लागि हेरोस् उहाँ चाहिँ इन्जिनियर पढ्नुहुन्छ काठमाडौँमा उहाँले आफ्नो दुःख पोख्नुभयो यी ब्रदर पनि काठमाडौँमा विराटनगरमा इन्जिनियर पढ्छन् यिनले पनि आफ्नो दुःख पोखे यो ठाउँको यस्तो चाहिँ पीडा यहाँ छ त्यसकारण प्लिज एउटा भिडियो तपाईँहरूले सेयर गरेर यी बच्चाहरूका लागि स्कुलको व्यवस्था गरिदिनु पर्यो गरेर रेजिङ गरे पनि गर्नु ल अब